भनिसके त यो प्रचण्डले ल्याएको सुनेछ नि प्रचण्डको नाम यिनीहरूले हजुर एमसीसी चाहियो भने यिनीहरूले हो केटा हो भनेर सोध्यो उसले प्रभु भने यिनीहरूले तथास्तु भन्थ्यो यति हो कुरा र यो ल्याएको प्रचण्डले हो त्यो त प्रचण्ड जवाब दियो मलाई सोधेर हुँदैन त्यो वर्षमान पुनलाई सोध्नु तिनी अर्थमन्त्री थिए के भनेर ल्यायो बाबु भनेर सोध्नु मलाई सोध्ने मैले ल्याएको हो यो अहिले यहाँ सुरेन्द्र केसी एमसीसी को दलाल भन्छन् मैले ल्याएको हो यो एमसीसी वाक्कै नेताको स्वानी हुँदैन वाक्कै राष्ट्रपति बनाइदिने मन्त्री बनाइदिने बाटामा हिँडेर लठवाललाई राजदूत बनाइदिने त्यस्तो यो लोकतन्त्र भन्ने एउटा नेता कहिलेसम्म एउटा दलको अगुवा भइरहने अनि त्यो कार्यकर्ता भोट हाल्ने चाहिँ कतिचोटि उसलाई भोट दिन्छ जसले कुनै परिणाम दिएन त्यति मात्रै होइन बाहिर पुगेका नेपालीहरू पनि त्यहाँबाट आफूलाई विदेश पठाउने नेतृत्वलाई चाहिँ लेबी पठाउँछन् त्यति मात्रै होइन जसरी यहाँ झगडा गर्छन् त्यसरी नै त्यहाँ झगडा गर्छन् हेर त अहिले एनआरएनको झगडा टर्कीमा ती कुटाकुट छ अमेरिकामा ती कुटाकुट छ जापानमा ती कुटाकुट छ 30 वर्षमा त राजाले त सम्पूर्ण पूर्वाधार दिएको थियो पूर्व पश्चिम राजमार्ग दिएको थियो यी सबै उद्योगले त्यही 30 वर्षमा खुलेको यिनीहरूले त्यही 30 वर्षमा त्यो जमालाई बेचेर खाइदिए यो के गरेको त भन्दैन एउटा अनि मैले मात्रै भनेर हुन्छ त चाइना एकजनाले त बनाएको देङ सियापिङ आजको चाइना एकजना मान्छेले बनाएको त्यो देङ सियापिङ हो आजको सिङ्गापुर एकजना मान्छेले बनाएको त्यो ली क्वान यू हो आजको साउथ कोरिया एकजना मान्छेले बनाएको त्यो पाक चुङ यू हो अनि सुरेन्द्र केसीले बनाउन सक्दैन भने के हुन्छ किन बनाउन सक्दैन तिनीले सक्दा हामीले किन सक्दैनौँ यदि जनताले देश बन्छ या बन्नुपर्छ भनेर चाहेको हो भने चाहिँ तपाईलाई अगाडि ल्याउन केही न केही प्रोसेस गर्नुपर्छ होइन अब त्यो म भन्दिनँ आजको प्रश्न त्यो हो यो इमरान खान भनेको म नै भन्ने पनि होइन बहिनी बहिनी हुन्छ तपाईँ जस्तो एउटा मान्छे तर त्यो चाहिन्छ यो नेतृत्वबाट हुँदैन छोटकरीमा यिनीहरूबाट यो देश बन्दैन प्रब्लमको जड यिनीहरू नै हुन् यिनीहरूले के भन्थे भने सबै समस्या राजा हुन् भन्दै यहाँसम्म गरे नि यिनीहरूले ल त भन्यो हामीले गणतन्त्र नै ल्याइदिउँ भएन त अनि केले गर्दा नभएको त 2/3 नभएर सुविधाको बहुमत नभएर भन्थे हामीले दिउँ भएन त नमस्कार दर्शकवृन्द तपाईहरुलाई स्वागत छ लारी गुराँस मिडिया नेटवर्कमा साथमा म अमृता खनाल छु र आज मसँग कुराकानी गर्नको लागि डाक्टर सुरेन्द्र केसी सर हुनुहुन्छ आउनुस् उहाँलाई स्वागत गरौँ स्वागत छ सर यहाँलाई ल धन्यवाद हजुर आज चाहिँ अलिकति मैले राजनीतिक विषयमा कुरा गर्न खोज्दाखेरि हुन त आज एउटा कुरा आउँछ अहिले 2 मिनेटपछि अर्को कुरा चेन्ज भइराख्छ हैन र अहिलेको हट टपिकमा चाहिँ जुन प्रचण्डजी हुनुहुन्छ उहाँले शेरबहादुर देउवालाई चाहिँ हैन युज गर्न खोजेको हो कि के हो भनेर चाहिँ धेरै जनाको मनमा कौतूहलता आएको छ तपाईको विचारमा चाहिँ के भइराखेको छ यसमा मलाई एमसीसीलाई पनि जोडेर केही कुरा भनिदिनु होला किनकि लेटर साइन गरेको 2 जनाले साइन गरेको भनेर भनिएको थियो तर जुन प्रचण्डजीले चाहिँ अस्वीकार गर्नु भएको छ भन्ने कुरा पनि आइराखेको छ सर खुलाइदिनुस् न यो कुराहरु के कसो त्यो त उनीहरु शेरबहादुरले त्यो कुरा भने प्रचण्डले त्यही कुरालाई आफ्नो हिसाबले भने त्यसरी मैले चाहिँ बुझेँ प्रचण्डले भने शेरबहादुरले भने हामीले चिठी पठाइसकेका छौँ प्रचण्डले भने चिठी पठाएका त हो तर एमसीसी को पक्षमा होइन विपक्षमा भन्ने दुईटा कुरा आयो अब यसलाई चाहिँ हामीले थियोराइज गरेर हेर्नुपर्छ त्यो के भने लोकतन्त्रमा चाहिँ सबै विधि व्यवहारहरू चाहिँ पारदर्शी हुनुपर्छ अब पारदर्शी हुनुपर्छ भनेपछि यसको वास्तविकता के हो त चिठी बाहिर आउनु पर्यो हो त्यस कारणले यो उत्पन्न भएको अब समाज हाम्रो चाहिँ के भने पाखण्ड छ वास्तविकतामा जाँदैन आफ्नो पाएको सुविधामा जान्छ हो त्यसकारण प्रचण्डका भक्तहरू प्रचण्डको लाइनमा छन् शेरबहादुरका दासहरू शेरबहादुरको लाइनमा छन् अब हामीले हो सत्य कुरा भन्ने मिडिया बायस छ जुन देशको मिडिया बायस हुन्छ त्यो देशमा त समाज सुसूचित हुने भन्ने त कुरै आउँदैन त्यसकारण यसलाई पारदर्शी बनाउनु पर्यो मिडियाले पनि भन्नु पर्यो त्यो के हो ल्याऊ भनेर मिडिया ल्याउँदैन किनभने आफ्ना पार्टीका सम्पादक छन् त्यहाँ बौद्धिकहरू आफ्ना पार्टीका छन् त्यसपछि समाज चाहिँ कुसूचित हुन्छ त्यो कुसूचित भएको परिणाम हो अब शेरबहादुर देउवाको फ्युचर चाहिँ के त अब यसरी नै अगाडि बढिराख्ने या अब भविष्यमा प्रधानमन्त्री को हुने भन्ने कुरा पनि आउला के को फ्युचर के हो र शेरबहादुर जस्तो एउटा आम मान्छे 5 चोटि त प्रधानमन्त्री भइसके हजुर अब 60 वटा सांसद छन् के अरे हाउसमा प्रतिपक्षमा बस भनेर जनताले आदेश दिएको छ
यहाँभन्दा के फ्युचर चाहियो त? यही नै मालामाल भएन? शेरबहादुर जस्तो मान्छे जो एक शब्द बोल्न जान्दैन, उहाँ यतिकै बसिराख्नुहुन्छ या भविष्यमा अब चाँडै नै कोही प्रधानमन्त्री भएर आउनुहुन्छ के लाग्छ होइन हजुरलाई? केही हुँदैन। यो त यो अब यिनीहरूको मोलतोल लेनदेनको कुरा हो। यो कुनै सैद्धान्तिक राजनीतिक विषय होइन, यो स्वार्थको कुरा हो। यो घिउ बेच र तरवार बेच्छौँ नेपालका राजनीतिक नेता भनेका। यीमध्ये कोही पनि राजनीतिक पनि होइनन्, कोही पनि डेमोक्रेट पनि होइनन्, कोही कम्युनिस्ट पनि होइनन्। डेमोक्रेट होइनन् काङ्ग्रेस हुन्, कम्युनिस्ट होइनन् क्यारियरिस्ट हुन्। जब गन्तव्य यस्तो छ भने अनि यिनीहरूको नियति के होला त? जे पनि हुनसक्छ। अब केपी ओली नै भनौँ न, 2/3 लिएर त्यहाँ पुगेका थिए। उनले आज यसरी बुङ्गो हुनुपर्ने त केही अवस्था थिएन नि। 7वटा मध्ये 6वटामा त उनीहरूको सरकार थियो। घरै पछि मन्त्री थिए, लोग्ने मन्त्री, स्वास्नी मन्त्री, फलानो, राजदूत, लोकसेवाको सदस्य, संवैधानिक निकाय यस्तो थिए। सब नाङ्गेझार भए। यस्तो हुन्छ होला भनेर कसले सोचेको थियो त? यिनीहरूको घैँटामा अहिले पनि घाम लागिरहेको छैन कि यस्तो कसरी भयो? अब भोलि के होला के भन्न सकिन्छ? प्रदेश प्रमुख थिए 101, गड्डङ डङ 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 फुटपाथमा हिँड्दै गरेको एउटा जौडे रातोरात प्रदेश प्रमुख भन्थ्यो। सेनाले सलोट हान्थ्यो। अब अहिले नाङ्गा छन् उनीहरू। अब यस्ताको के गराए हुन्छ? के हुन्छ भोलि? मैले यहाँ बस्दा बस्दै बहिनीलाई एक थप्पड हाने। कल्पना गरेको छैन नि। छैन। यही नै हो सिचुएसन हाम्रो देशको। देखिरहेछ त ल भन्ने जस्तो भनौँ न कि जनादेश के थियो त? स्थायित्वको लागि, वामपन्थको लागि हाम्रो जनादेश थियो होइन? यो जनादेशबाट विमुख हुने हो भने त फेरि जनतालाई सोध्नुपर्छ। किनभने संविधानले जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेको छ। सार्वभौम सत्ता भनेको त सोभरेन भयो। जनता सोभरेन हुनु भने जनताले दिएको म्यान्डेटलाई तलमाथि गर्ने अधिकार यिनीहरूलाई कसले दियो? यिनका कार्यकर्ताले जय जयकार गरेर हुन्छ? तर म एउटाले मात्रै बोलेर त नहुने भइगयो। अब उनीहरूले यो कुरा उनीहरू बोल्देला सुरेन्द्र केसीले भनेर मलाई युट्युबमा सीमित गरेर युट्युबे भन्छन्। त्यो मेरै लागि भने हो यिनीहरूले। तर यिनीहरूलाई थाहा छ यो सबैभन्दा पहिला युट्युबको समाचार न्युयोर्कमा पुग्छ। थाहा छ यिनीहरूलाई यो कुरा? मैले अहिले ठ्याक्कै 3 वर्षको टिभी भन्ने खोलेकै छैन। यिनीहरूले भनेर हुन्छ। किनभने अहिलेको मूल प्रवाह भनेको चाहिँ यो हो। मूल प्रवाह भनेको कुन हो भने जसलाई जनताले बढी चाहिँ चाहेका हुन्छन्, हेरेका हुन्छन्, त्यही नै मूल प्रवाह हुन्छ। अहिले यिनीहरू मूल प्रवाह हुन् र यिनीहरूले आफूलाई ठुलो दल बनाएको छ। किनभने यिनीहरू 5 चोटि प्रधानमन्त्री भएर हितप्रसाद नेउपानेले भनेको शेरबहादुर 7 चोटि प्रधानमन्त्री हुन्छन् अरे। बा त्यो ज्योतिषीले प्रचण्ड तिम्रो पार्टी भइहाल्छौ अब यस्तो बाटो जाऊ भनेको हुनाले उनीहरू यहाँ आएका छन् कि? यी त राम भरोसे न हुन्। यिनीहरू जनताका प्रतिनिधि हुन् र यिनीहरू जनताको हिँड्दै आफ्नो छोरी बुहारी स्वास्नी बनाउँदै हिँड्छन्। त्यस्तो पनि हुन्छ लोकतन्त्रमा। त्यो त राजतन्त्रमा राजाले त्यो कहिल्यै गरेन। यहाँ राजाले त्यो लोकतन्त्रको के अरे यो रेड क्रसको बाल सङ्गठनको के को यसो बनायो इत्यादि गर्यो। फल भोग्यो उसले पनि। यी नेताहरूले ठ्याक्कै बाल सङ्गठनमा चाहिँ महेन्द्रकी रानीलाई बनाएका थिए। गणेश मानले आफ्नो छोरीलाई बनाए। रानीलाई त्यहाँ समन्वयमा बनाएको थिए। यिनीहरूले अर्कोलाई कसलाई बनाए। यिनीहरूले त स्वास्नीलाई नै लगेर राष्ट्रपति बनाए। त्यस्तो नि हुन्छ लोकतन्त्रमा। त्यस्तो हुन्छ? हुन नहुने। फल भोग्छ। अब फलमा के हुन्छ त? हामीले 80 भर्खर पनि राज परिवारले फिल्म इन्डस्ट्रीको कलाकारहरूलाई भेटवार्ता गर्नुभयो होइन? धेरैजनाको के कुरा छ भने अब राज संस्था फिर्ता ल्याउनुपर्छ होइन भन्ने कुराहरू छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा? अब जुन अहिलेको राजनीतिक व्यवस्था जसरी गइरहेको छ, अहिलेको राजनीति जुन छ होइन, जुन भयावह छ, या हामीले बाहिरबाट हामी साधारण जनताले हेर्दा त के भएको यो अब बन्दैन कि भनेर त्यो एउटा डर त पैदा भइसकेको छ नि त होइन? यो यसैलाई सुधारेर लगिन्छ कि अब या राज संस्था आउनुपर्छ कि के छ हजुरको विचार चाहिँ यसमा? अब राज संस्था आउनुपर्छ कि पर्दैन भन्ने मेरो विषय होइन। किनभने त्यो राजाको नाममा भात खाने भातेहरूको विषय हो। राजाको नाममा जय जयकार गरेर भात खानेहरू चाहिँ राजा। यसमा त हजुरलाई चाहिँ के राइट लाग्छ भन्ने कुरा हो नि त। त्यो हजुरले फाइदा पाउनु नपाउनु भन्दा पनि होइन, अहिले जतिजना हुनुहुन्छ होइन, हाम्रो देशलाई जतिजनाले हाँक्छु भनेर गर्नुभएको छ होइन, जति पनि झगडा परिरहेछ त्यो बिस्तारै सल्भ हुन्छ या होइन राज संस्था आएपछि देशलाई राम्रो हुन्छ भन्ने कुरा हो नि त सर? होइन, विगत हेर्दा राज संस्थाले पनि राम्रो गरेको भन्ने त्यस्तो केही देखिँदैन। यिनीहरूमा र राज संस्थामा त्यत्रो अन्तर त केही पनि देखिँदैन। तर खालि राज संस्थाको एउटा राम्रो पक्ष के भयो भने उसले यो देश बनाइदियो।
त्यो त पक्का हो र उसले पूर्वाधार जोडिदियो त्यो पनि पक्का हो। यिनीहरूले चाहिँ त्यति पनि गरेनन्। त्यसपछि मान्छेमा एक खालको वितृष्णा देखा परेको। अब राजा आउनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ उनले नै भन्नु पर्यो उनी आउन चाहेका हुन् कि होइनन्। चाहेका हुन् भने गल्ती दोहोरिन्छ कि दोहोरिँदैन भन्नु पर्यो नि त उनले। हामी नै यहाँ हातलाई भन्दा पातालाई घसघस के मतलब भयो। अब भोलि राजा आए मानिलिउँ, प्रधानमन्त्री त म हुन्न कमल थापा नै हुन्छ। कमल थापा त्यस्तै चाहिँ जस्ता थिए। त्यसको लागि हामीले किन लड्ने? हामी नलडौँ। हामी रमिता हेरौँ न यिनीहरू कति नाङ्गिँदा छन्। यिनीहरूको सबै लुगा एक एक गरेर वस्त्र उतारिदिउँ, त्यहाँभित्र के रहेछ त्यो पनि हेरौँ न, त्यसैमा मजा आउँछ कि। भनेपछि अब जनता के पनि नबोल्ने के पनि नगर्ने भन्नाले जनताले के गर्दाखेरि राइट हुन्छ भन्ने कुरा नै अब यहाँ त टुङ्गो नै भएन। होइन टुङ्गो छ, उनीहरू फेरि आउँछन् होला नि त जनताको छेउमा, त्यो बेला जवाफ दिने। अब आइराखेको हो भन्ने कुरा आयो होइन। मैले जति पनि मिडियामा अब यही हाम्रो युट्युब हेरिन्छ, न्युजहरू हेरिन्छ होइन, त्यसमा चाहिँ अब आउन खोजेको हो भन्ने कुरा आइरहेछ नि त होइन। अब क्लियर त कोही पनि छैन नि त, कसैको दिमाग पढ्न त कसैले सक्दैन नि त आएर फ्याट्ट मुखले नबोल्दासम्म होइन। आइहाल्यो भने चाहिँ के हुन सक्छ? आइहाल्यो भने कसरी आउँछ त? त्यसको बाटो के हुन्छ त? अब धेरैजनाले बोले अनुसार त अब आन्दोलनले ल्याउने भनेर लेखिरा या बोलिरहेको सुनिन्छ होइन। हजुरलाई चाहिँ के लाग्छ सर? होइन अब आन्दोलनले नेपालको आन्तरिक आन्दोलनले नेपालको राजा आउँछ भन्ने लाग्दैन मलाई। बाहिरी कारणले आउँछ र बाहिरी कारणले आयो भने त्यसमा हामी केही पनि गर्न सक्दैनौँ। भित्री कारणले नेपालमा राजतन्त्र आउँछ भन्ने लाग्दैन मलाई। बाहिरी कारण भनेको देशबाहेक जस्तो भनौँ न, माओवादीले भारतमा बसेर जनयुद्ध लडे होइन, यिनीहरूले यहाँ भित्रबाट लोकतन्त्र ल्याएको हो र यिनीहरूको लडाकुको तालिम देहरादूनमा हुन्थ्यो भनेर त्यो विवेक शाहको किताबमा लेखि नै राखेको छ। प्रचण्ड पुरै बाबुरामहरू 10 वर्षमा 8 वर्ष इन्डियामै बसेका हुन्। त्यस कारण बाहिरी चाहिँ नेपालको राजनीतिमा निर्णायक रहने गरेको विगत छ। 7 सालमा पनि यही हो, 17 सालमा पनि यही हो, 47 सालमा पनि यही हो। भारतले 2 वर्ष नाकाबन्दी लगायो, नेपाली जनता प्याक प्याक भएर मरेको मौका पाएर यिनीहरूले यहाँ लोकतन्त्र ल्याए, यही त हो कुरा। भनेपछि यो कुरा पनि हाम्रो देशमा या जनतामा डिपेन्ड हुँदैन, नेपालीहरूमा डिपेन्ड हुँदैन, बाहिरबाट कसरी सिस्टम चल्छ त्यसैमा डिपेन्ड हुन्छ। त्यो त रेको किताब भन्यो होइन, अस्ति आइजी कसलाई बनाऊ हजुर भनेर विमलेन्द्र निधि सोध्न पुगे अरे। हजुरले भन्नुभएको थियो अर्को इन्टरभ्यूमा यो कुरा, हजुर भन्नुहोस्। अनि जब हो फर्स्ट क्लासको चाहिँ एउटा राजदूतसँग गएर देशको गृहमन्त्रीले आइजी कसलाई बनाऊ भनेर सोध्छ भने यिनको हातमा केही कुरा छ र? नेपालको राजदूत, नेपालको आइजी, नेपालको मन्त्री, नेपालको राष्ट्रपति यिनीहरूले नियुक्त गर्ने हो र? त्यसो भने त मै भइहाल्थेँ नि। नेपालीको कुरा नेपालीहरूको हातमा छैन। यो के कारणले भयो होला सर? कि त एउटा हुन्छ नि हामीलाई बाहिरी देशमा डिपेन्ड हुन परेको छ, खानालाई होस्, पेट्रोलको लागि होस्, यावत कुराहरूको लागि चाहिँ डिपेन्ड हुन परेको छ। यो राजनीतिले नै गर्दा भा हो या होइन हामी जनताले गर्न नसकेर भा हो? के छ त यसमा रहस्य? यही भनौँ न, राजाहरूले उद्योग खोलेका थिए। बैनीले ट्रली त देखाएको छैन होला? ट्रली देखाएको छ? देखाएको छैन। ट्रली चल्थ्यो यहाँ त्रिपुरेश्वरबाट भक्तपुरसम्म ट्रली चल्थ्यो। त्यो चाहिँ विद्युतबाट चल्थ्यो त्यो ट्रली। अब बाँसबारी छाला जुत्ता कारखाना भन्ने सुनेको थियो? सुनेको मात्रै। एउटा काङ्ग्रेसले के भन्यो अरे भने बाँसबारी छाला जुत्ता कारखानामा जुत्ता बनाएर के मतलब हो, त्यहाँ त मुटुको अपरेसन गरेर मान्छे पनि निको पार्नुपर्छ भनिदियो अरे। काङ्ग्रेस डेमोक्रेट भन्छ नि काङ्ग्रेस बाबुलाई। बाँसबारी छाला जुत्ता थियो त्यहाँ। साझा बस त देखेको छैन होला? साझा बस त अहिले चलिरहेको छ। साझा बसमा जो पनि चढ्दछ भने अहिले त साझा बस चलिरहेको छ नि। त्यो त कुनै एउटा साहुको जस्तो लाग्छ मलाई। के हो कुनै नगरपालिकाले पैसा दिएको के भन्ने सुन्थेँ। साझा बस थियो त्यहाँ। त्यसपछि हिमाल सिमेन्ट भन्ने देखाएको छ त्यहाँ चौबारमा। हो बिग्रे भन्नाले पहिल्यै बन्द भयो। बस त्यहाँ हिमाल सिमेन्ट कारखाना थियो। हरिसिद्धि इँटा टायल कारखाना थियो त्यहाँ। हरिसिद्धि अहिले पनि बन्द भइसक्यो। त्यसपछि उहाँ चाहिँ भ्रिकुटी कागज कारखाना थियो चितवनमा। यो इन्डस्ट्री बन्द गरेको नेताहरूले नै हो या के कसो? यिनीहरूलाई त गर्न लगाएको। यो नेपाल चाहिँ भारतको चाइनाको बजार हो। बाहिरबाट चाहिँ हामी अब यो बन्द गरेपछि त उनीहरूको जस्तो अब ट्रली बन्द गरेपछि त टाटाको मारुतिको मार्केट हुने भयो नि त।
जस्तो हाम्रो त्यहाँ भ्रिकुटी कागज कारखानाको कागज बन्द भएपछि त इन्डियन कागज आउने, इन्डियन पेपर आउने, कागज हुन्छ नेपाली होइन, इन्डियन कागज आउने नि होइन। अब हाम्रो चाहिँ हेटौँडामा चाहिँ हेटौँडा कपडा अनि यो हात्तीछाप चप्पल के भन्थे नि, यस्तो खालको हेटौँडा औद्योगिक क्षेत्र, बालजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, यस्ता औद्योगिक क्षेत्रहरू थिए। र हेटौँडा कपडा भन्ने बित्तिकै महिलाहरूले लगाउने जुन पेटिकोट हो, सुतीको ब्लाउज हो, पद्मकन्यामा 5000 युवतीहरू चाहिँ पढ्थे पद्मकन्या कलेजमा। त्यहाँ चाहिँ सुतीको साडी अनिवार्य थियो। आरआर क्याम्पसमा सेतो साडीमा रातो पारी भएको, अनि पद्मकन्याका केटीहरूले कोवटी रङको साडी चोलो लगाउने, यस्तो अनिवार्य नै थियो। र त्यो कपडा चाहिँ कीर्तिपुरका ग्रामीण महिलाहरूले ह्यान्डलुमबाट भन्थे। अब यसो हेर्दा केटीहरूले चाहिँ साडी लाउनु पर्यो, बा कतिलाई साडी लाउनु मन पर्दैन थियो होला, कतिलाई मन पर्थ्यो होला। यसो हेर्दा मन नपरी साडी लगाउनु पर्यो मैले माने। तर त्यसले चाहिँ 100जना ग्रामीण महिलाहरूलाई रोजगारी दिएको थियो र त्यो रोजगारीबाट फेरि यता राजस्व पनि जम्मा हुन्थ्यो र यो देश चलेको थियो। त यो लोकतन्त्र भन्ने चिज आउने बित्तिकै सबभन्दा पहिला यी सबै बन्द भए। अब मैले यो भने मलाई अझ यो सुरेन्द्र केसी प्रतिगामी रहेछ भन्छन्। कान्तिपुरमा मेरो अन्तर्वार्ता नआउने कारणै त्यही हो। गोर्खा पत्रिकामा मेरो लेख नछापिने कारणै त्यही हो। किन मैले यो कुरा भन्नु, म त बोनाफाइड प्रोफेसर भएँ। ओहो यत्रो प्रोफेसरले यो कुरा भनेपछि त बाफ्रे हामी त कहाँ रहेछौँ भन्ने मान्छेलाई लाग्ने भयो नि त। अनि यिनीहरूले यसलाई के भने यो चाहिँ प्रतिगामी आवाज हो भनेर लगाइदिए, बोल्नै नहुने भयो। तर त्यस कारणले हामी चाहिँ पछि परेका हौँ। त्यस कारणले हामी गरिब। यो कोभिड आउनुभन्दा अगाडि आर्थिक सर्वेक्षणले उल्लेख गर्ने अनुसार हाम्रो नेपालीहरूको प्रति नेपाली 54,000 जन्मिँदै ऋण थियो। नानीको बच्चा कति वर्षको छ? 2 वर्ष। उसलाई बिचारा थाहै छैन, तर उसलाई पनि 54,000 को ऋण छ उसलाई, त्यो बच्चालाई। तर यो 2 वर्षमा त्यो बढेर चाहिँ 74,000 भयो। किन? हाम्रो ऋण चाहिँ अहिले 17 खरब त ऋण मात्रै छ हाम्रो। 16 खरबको बजेट छ, 17 खरबको ऋण छ, 14 खरबको चाहिँ हाम्रो व्यापारिक घाटा छ। अब लोकतन्त्रको नाममा यस्तो गर्न पाइन्छ? त्यो त पाइएन। त्यो नै समस्याको जड हो। नपाइएर कसरी भयो त नि? अब यस्तै इन्डस्ट्रीहरू सबै बन्द भएको छ, हामीले पनि देखिराखेको छौँ। जति पनि हजुरले इक्जाम्पल दिनुभयो, मैले त अलि सानै हुँदा नै त्यो चोभारको इन्डस्ट्री पनि बन्द भएको देखेको हो। अब यहीँ हरिसिद्धिको पनि देखिराखेको छु। त्यत्रो खाली ठाउँ छ, यसै खेर गइरहेछ होइन। अब यो ठाउँमा त केही न केही भयो भने त यति युथहरू बाहिर जानु भएको छ या अझै पनि जाने प्रोसेसमा हुनुहुन्छ। कसैलाई पनि यहाँ बसेर केही होला भन्ने आश त छैन। परिवार त पाल्न पर्यो, एक बच्चा हुन्छन्, बच्चालाई शिक्षा दीक्षा दिन पर्यो, खान पर्यो। कोभिडले त झन् भयावह सिचुएसन ल्याएको छ। अब इन्डस्ट्री नल्याइ हुँदैन होइन सर। अब यो आउनलाई चाहिँ के राज संस्था नै आउनुपर्ने हो या यही नेताहरूले केही गर्छन् जस्तो लाग्छ हजुरलाई? योबाट हुँदैन। अब हामी चाहिन्छ, यसको लागि इमरान खान चाहियो यो देशमा, नयाँ नेता चाहिन्छ। र यो हुनुको कारण चाहिँ असफल नेतृत्व हो। तर पहिला त मान्छेले मानिदिनु पर्यो नि यो कुरा। मैले भने होइन, मैले नै पद नपाएर भनिदिन्छन् बजारभरि लाल बुजकड गरेर बसेका हुन्छन्, कति बेर सुरेन्द्र केसी बोल्ला र ढुङ्गाले हानुला भनेर। तिनीहरूको घैँटामा घाम लाग्नु पर्यो। तेरो नेतृत्वले गर्दा आज देशको उद्योग बन्द भयो। तेरो नेतृत्वको कुकर्मले बाँसबारी चाला जस्तो बन्द भयो, जहाँ 1000जना मजदुरले काम पाउँथे र एकले 5जनालाई भर्ती गरेको थियो भने पनि 5000 परिवारजनले चाहिँ शिक्षा पाएका थिए, रोजगारी पाएका थिए, स्वास्थ्य पाएका थिए, सबै कुरा पाएका थिए। तिनीहरूको पेटमा लात हान्यो नि त लोकतन्त्र। लोकतन्त्र त्यसो गर्न पाइन्छ? लोकतन्त्र मान्यतामा त अझ आम मान्छेले जीविका पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो, सुरक्षा पाउनु पर्यो। त्यो हो नि त लोकतन्त्र भनेको। तर यहाँ चाहिँ कसरी बुझायो भने बोल्न पाउने, नेता मन्त्री हुने, उसी स्वास्नी राष्ट्रपति हुने, यही नै लोकतन्त्र हो। खबरदार बोल्लास्। यो प्रतिगामी हो। यो चाहिँ के हो लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी अरे। अझ त्यति बेला केपी ओलीले भनेको राष्ट्रपतिमाथि पनि प्रश्न उठाइदिए नि त। त्यति बेला केपी गणतन्त्रका विरोधीहरू हुन् भन्थे। गणतन्त्र भनेको नङ्गा नाच हो र गणतन्त्रमा जे पाए त्यो गर्न पाइन्छ? त्यहाँ वरियता हुँदैन। नेताको स्वास्नीलाई नलैजाऊ हामीले भनेको होइन, उसको चाहिँ वरियता हुँदैन। उसले चाहिँ लाइनमा बस्नु पर्दैन। नेताको बुहारी हुँदैमा आजको आजै मन्त्री, उसले चाहिँ वरियतामा बस्नु पर्दैन। गोर्खापत्रको सम्पादक हुनलाई वरियता चाहिँदैन। एउटा चाहिँ उपसचिवले सहसचिव हुनु पर्यो भने
पुनरावेदनको अदालतको 3 वर्ष न्यायाधीश नभइकन चाहिँ सर्वोच्चमा आउन पाइँदो रहन्छ। 10 वर्ष कानुन व्यवसायी भइसकेपछि बल्ल सर्वोच्चमा न्यायाधीशको रूपमा छिर्न पाइँदो रहेछ। अनि नेताको स्वाइनले चाहिँ त्यो सिस्टममा त चलेकै छैन। अनि वाक्कै नेताको स्वाइनले भन्दा वाक्कै राष्ट्रपति बनाइदिने, मन्त्री बनाइदिने, बाटामा हिँड्दै लठवाललाई राजदूत बनाइदिने, त्यस्तै यो लोकतन्त्र भन्ने। अब त्यो भइसकेपछि यो पनि त एउटा स्वार्थले नै हो। अब त्यहाँबाट के हुन्छ त? अब त्यसले के गरेर हाम्रो देशलाई चाहिँ, किनकि मैले अघि पनि भनिसकेँ, मैले बिहान भर्खर न्युज पढेको थिएँ होइन, एकदम मिनिमम स्यालेरीमा काम गरिरहेका छन् विदेश गए नेपाली युवाहरू होइन। उनीहरूलाई यहाँ लगाउन सकिन्थ्यो होला होइन। त्यो लगाउनको लागि अब के गर्नु पर्यो, या युथले नै अब ल यति इन्डस्ट्री बन्द भएको छ नि, यो मेरो अगुवामा गर्छु भनेर गएर काहीँ भन्ने ठाउँ छ भने गएर गर्नुपर्ने हो कि मैले गर्छु यो खोलाउँछु हामी, या मैले म्यान पावरहरू ल्याएर गराउँछु भनेर गर्ने हो कि, या सरकारले नै ल गर भनेर दिने हो, या सरकारले नै गराइदिने हो, के गर्ने हो त? अब यसमा त खाली ठाउँहरू त छन् त यसै होइन। अब सरकारसँग नीति हुनु पर्यो। मलाई चाहिँ कता साउदीबाट एउटा साथीहरूको एउटा समूहले भनिरहेको थियो, हामीसँग अलिकति यहाँ पुँजी हामीले कमायौँ काम गर्दा गर्दै। एउटै कम्पनीमा 44,000 नेपाली काम गर्दछन् त्यहाँ, एउटै कम्पनीमा। र हामीले चाहिँ ठुलो पुँजी हाम्रो नभए पनि एउटा भरपर्दो पुँजी हामीसँग भयो। यो पुँजी हामी नेपालमा लगानी गर्न चाहन्छौँ भनेर आयौँ रे नेपालमा। यहाँ त जहाँ गयो त्यहाँ कमिसन ले भन्छ अरे, लाइसेन्स लिनु कमिसन ले भन्छ अरे। उसले त तिनीहरूले त मलाई कहाँसम्म भन्यो भनेदेखि एउटा जग्गा लिजमा लिनको लागि खोजेको अरे, त्यहाँ पनि कमिसन ले भन्छ अरे। दलले जो लोकल दलको कार्यकर्ता हुन्छ नि जसले यति हुन्छ भने हुन्छ, नत्र भने हुँदैन। अनि हामीले मन्त्री भए ठाउँमा एप्रोच पुर्याइदिउँ अरे, मन्त्रीले पनि यति ले भन्यो अरे। अब जुन मैले अहिले कुरा भने यो हो कि होइन सत्यापन गरौँ न एकपल्ट। लोकतन्त्र लोकतन्त्र मात्रै भनेर लोकतन्त्रै ओढ्ने लोकतन्त्रै ओछ्याउने त्यस्तो हुन्छ? त्यो हुन सक्दैन भन्ने कुरा त व्यवहारले देखाइसक्यो। अहिले कतिजना रोजगारी पाए त यो अवधिमा? कि रोजगारी घुम्यो? अब अहिले त कोभिडले गर्दाखेरि त भएको पनि घुमेको छ होइन। होइन कोभिड त पछिल्लो फेनोमेना भयो, तर यो हुन थालेको त 20-30 वर्षै भइगयो नि त। इन्डस्ट्री बन्द भएदेखि यो त 20-30 वर्षै जस्तो भनौँ न। हाम्रो चाहिँ त्यति बेला के थियो भने 6,000 जना चाहिँ वैदेशिक रोजगारीमा थिए हाम्रा, खालि 6,000 जना, बाँकी जम्मैले यहीँ काम गर्थे। अहिले चाहिँ त्यो सङ्ख्या चाहिँ सरकारी आँकडा अनुसार पनि 52 लाख पुगेको छ। अब वास्तवमा त्यो 62 लाख जति छ। निजी क्षेत्रले चाहिँ त्यो 82 लाख अनुमान गरेको छ। मेरो विचारमा त्यो 1 करोड छ। अब 1 करोडलाई विदेशमा पठाएर अनि यहाँ ढलिमली गर्ने त्यस्तो हुन्छ? अब एक त सरकार, अब अहिलेको जुन राजनीतिक अवस्था छ, जो सरकारमा हुनुहुन्छ होइन, उहाँहरूलाई त विदेशमा भए पनि त फाइदा त भइरह होला। ट्याक्स त जनताले तिरिराखेको छ होइन। कति जनताको चुलो बलाएको छैन त्यो त उहाँहरूले अब आएर हेरिदिनु भएको त छैन। उहाँहरूलाई ट्याक्ससँग मात्रै मतलब छ कि, या यसरी नै गइराख्यो भने अब के हुन्छ त? युवाहरू सबै विदेश गएपछि के हुन्छ त नेपालको भविष्य? के हुन्छ? अब नेताले स्वाइनलाई राष्ट्रपति बनाउँछ, छोरा बुहारी ज्वाइँ मालामाल गर्छन्, बस्छन्। प्रचण्डको घरमा मात्रै 12 जना चाहिँ राजस्वबाट तलब खान्छन् भनेर म सुन्छु। के हुन्छ? हो त्यही हुन्छ। जनता नै यहाँ नभएपछि त उनीहरू मात्रै होइन, चाहिने जनता त छ नि त यहाँ। 3 करोडमा 2 करोड त यहीँ छ नि त। आफूलाई चाहिने त यहीँ छ। उनीहरूले ट्याक्स तिरिराखेको छ। अब त्यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ आम मान्छेको भाग्य र भविष्य के हुन्छ भन्ने कुरा भयो। हो एक्ज्याक्टली त्यही भनेको। अब उनीहरूको जुन गर्न सक्ने मान्छे, आम मान्छेको त एउटा देश विकास भयो भने न उनीहरूलाई पनि त सहज हुने हो होइन। देश विकास भएन भने त यही काम गर्ने ठाउँको कुरा भयो। सानो काम गरेर पनि खाइन्थ्यो होला होइन। इन्डस्ट्रीमै पनि त काहीँ न काहीँ त काम त पाइन्थ्यो होला नि त। सबै इन्डस्ट्री खुल्यो भने त बुझेँ। अब त भएन, अब भएन। यो नहुनेलाई नै पटक पटक चाहिँ होइन। यो हुनलाई चाहिँ अघि मैले भने नि, जुन तपाईँले पनि भन्नुभयो, उनीहरू लगानी गर्न चाहे भने चाहिँ अब उनीहरू गएर घचघचाए भने के यो नीति आउला त? आउँदैन। म यसको लागि मैले भने नि, म चाहिन्छ, इमरान खान चाहिन्छ। नेतृत्व समस्याको जड हो। मान्छे त्यो कुरा मान्दैन। मान्दैन भने झोला बोकेर हिँड्छ, त्यही हो। अरू के उपाय? डाक्टर सुरेन्द्र केसी कुनै पोस्टमा आउनु भयो भने होइन,
कुन पोस्टमा आउनुभयो भने कसरी काम गर्नुहुन्छ त अलिकति बताइदिनु होइन। अब यो त कस्तो पावर चाहियो। पावर हुनको लागि कार्यकारी राष्ट्रपति हुनु पर्यो, एब्सोल्युट पावर हुनु पर्यो राष्ट्रपतिलाई। उसले मात्रै गर्न सक्छ, अरूले केही गर्न सक्दैन। अब यो देशमा सम्भव छैन त्यो कुरा। देखिरहेको छ त हामीले दुई तिहाईको वाम पठायौँ, लगेर उनीहरूले कसको स्वास्नीलाई के बनाउने भन्नेमा लडाइँ गर्दा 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 सडकमा ल्याइदिए र त्यो जनमत लगेर सूर्यबाट निर्वाचित भएर आए, रुखमा लगेर खनाइदिए। यस्ता अनैतिक हरामीहरू भए ठाउँमा अनि हुन्छ कि अब यदि होइन, अब यति धेरै जनताले तपाईँलाई मान्नुहुन्छ होइन, धेरैजना तपाईँको पोइन्टमा एग्री गर्नु भएको छ, हामी पनि गर्छौँ होइन। जनताले चाहेर हजुरलाई त्यो पोस्टमा पुर्याउनु भयो भने भोलि हजुर राष्ट्रपति हुनुभयो भने यो उद्योगहरू जति पनि बन्द भएको छन्, जति पनि प्रब्लमहरू आइराखेको छ, यो सल्भ हुन्छ भनेर जनता ढुक्क हुन पाउँछ कि पाउँदैन त, सक्छ कि सक्दैन त? अब भए हुन्छ, तर उनीहरूले निर्णय गर्नु पर्यो, नेतृत्व बदल्नुपर्छ। अब यिनीहरू किनभने मतमा अब जस्तो मतदानको प्रक्रियामा जान्छन् होइन, मतदानको प्रक्रियामा गएपछि दोहोऱ्याइ तेह्रियाइ यिनीहरूभन्दा अर्को त निर्वाचितै भएर आउँदैन। एउटा नेता कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि मन्त्री हुने एउटो नेता कहिलेसम्म एउटा दलको अगुवा भइरहने। अनि त्यो कार्यकर्ता भोट हाल्ने चाहिँ कतिचोटि उसलाई भोट दिन्छ जसले कुनै परिणाम दिएन। त्यति मात्रै होइन, बाहिर पुगेका नेपालीहरू पनि त्यहाँबाट आफूलाई विदेश पठाउने नेतृत्वलाई चाहिँ लेबी पठाउँछन्। त्यति मात्रै होइन, जसरी यहाँ झगडा गर्छन् त्यसरी नै त्यहाँ झगडा गर्छन्। हेर त अहिले एनआरएनको झगडा, टर्कीमा त्यहीँ कुटाकुट छ, अमेरिकामा त्यहीँ कुटाकुट छ, जापानमा त्यहीँ कुटाकुट छ। नेपालीहरूले त यहाँभित्रको कलहलाई र गुटबन्दीलाई विश्वव्यापी बनाइदिए। अब यस्ता मान्छेबाट केही कुरा आश गर्न सकिन्छ? यिनीहरूको दिमाग परिष्करण गर्ने अहिलेको दायित्व त्यो हो भनेर म चाहिँ यो काममा लागिरहेको छु। त पदको लागि भनिरहेछन् त यति बुझ दिनु पर्यो उनीहरूले। पहिलो चरणमा त्यति बुझ दिनु पर्यो, मिडियाले त्यति बुझ दिनु पर्यो। भाइरल बनाएर ठगी खाने होइन क्या। त्यसबाट एउटाको पेट पाल्ला तर हजारको पेट काटिन्छ त्यहाँ। त्यो कुनै बहादुरी कुरा हुँदैन, तर त्यही भइरहेछ। त्यसकारण यति बुझिदियो नेपालीले 10 वर्ष भने त्यो लाख हुन्छ। नेपाली समाज बदलिन त अर्को 70 वर्ष लाग्छ। मैले 47 सालमा भनेको थिएँ 100 वर्ष लाग्छ भनेर, 30 वर्ष बित्यो। 30 वर्षमा नेपाली कहीँ पनि बदलिएन। 30 वर्षमा त कहीँ पनि, 30 वर्षमा त राजाले त सम्पूर्ण पूर्वाधार दिएको थियो, पूर्व पश्चिम राजमार्ग दिएको थियो। यी सबै उद्योगहरूले त्यही 30 वर्षमा खुलेको। यिनीहरूले त्यही 30 वर्षमा त्यो जम्मालाई बेचेर खाइदिए। यो के गरेको त भन्दैन एउटा, अनि मैले मात्रै भनेर हुन्छ त? यो एउटा गीत थियो नि, छोडेर सारा कामकाज म एउटा देश बनाउने मान्छे खोजिरहेको छु भनेर एउटा गीत पहिले नै आएको थियो, देशभक्ति गीत होइन। त्यसमा चाहिँ अब ल तपाईँ एउटा मान्छे हुनुभयो अरे त्यो देश बनाउने, किनकि तपाईँको सोचाइले होइन, तपाईँले जुन अपरेसन गर्नुभएको छ राजनीतिको होइन, त्यो कुराहरूले गर्दाखेरि ल तपाईँ त्यो पोस्टमा पुगेर गर्न खोज्नु भयो अरे। अरू सराउन्डिङले दिन्छ कि दिँदैन भन्नेमा के छ त हजुरको विचार? अब एकजनाले मात्रै गरेर होइन, हैसियत एकजनाले नै बनाउँछ नि त। चाइना एकजनाले त बनाएको देङ सियापिङ, आजको चाइना एकजना मान्छेले बनाएको त्यो देङ सियापिङ हो। आजको सिङ्गापुर एकजना मान्छेले बनाएको त्यो ली क्वान यू हो। आजको साउथ कोरिया एकजना मान्छेले बनाएको त्यो पाक चुङ यू हो। अनि सुरेन्द्र केसीले बनाउन सक्दैन भने के हुन्छ? किन बनाउन सक्दैन? तिनीले सक्दा हामीले किन सक्दैनौँ? यदि जनताले देश बन्छ या बन्नुपर्छ भनेर चाहेको हो भने चाहिँ तपाईँलाई अगाडि ल्याउन केही न केही प्रोसेस गर्नुपर्छ होइन। अब त्यो म भन्दिनँ, आजको प्रश्न त्यो हो। यो इमरान खान भनेको म भनेको म नै भन्ने पनि होइन, बहिनी बहिनी हुन्छ कोही तपाईँ जस्तो एउटा मान्छे, तर त्यो चाहिन्छ। यो नेतृत्वबाट हुँदैन, छोटकरीमा यिनीहरूबाट यो देश बन्दैन। प्रब्लमको जड यिनीहरू नै हुन्। यिनीहरूले के भन्थे भने सबै समस्या राजा हुन् भन्दै यहाँसम्म गरे नि यिनीहरूले। ल त भन्यो हामीले गणतन्त्र नै ल्याइदिउँ, भएन त। अनि केले गर्दा नभएको त? 2/3 नभएर सुविधाको बहुमत नभएर भन्थे हामीले दिउँ, भएन त। अनि वामपन्थी नभएर भन्थे दिउँ त, भएन त। यी कुराहरू त यहाँ छँदैछन् डाक्टर साहब होइन। अब अहिले एमसिसीको कुरा पनि कतिजनाले विरोध गर्नुभएको छ, कतिजनाले सपोर्ट गर्नुभएको छ होइन। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? हुन त धेरैजनाले नबुझी पनि बोल्नु भएको छ होइन। मैले जति बुझेछु, अघि हामी अफ द क्यामेरा पनि कुरा भयो होइन, हजुरले चाहिँ यसलाई कसरी लिनु भएको छ? आयो भने चाहिँ हाम्रो देशको स्थिति के हुनेवाला छ होइन, र आउने सम्भावना कतिको छ? अब आउने त पक्का आउँछ, त्यो दुई मात्रै छैन। तर अब त्यो ल्याउने को तिनीहरूको पहिचान गर्नुपर्छ भन्छु। मेरो चाहिँ माग त्यो छ। किनभने यो त न अमेरिकाले ल्याएको हो न हामीले ल्याएका हौँ। यो त यिनै 5-7 जना नेताहरूले ल्याएका हुन् र यसको जग बाबुरामले हालेको, त्यसको नेता प्रचण्ड थिए।
अब यहाँ सुरेन्द्र केसी भन्छन् म एमसिसीको दलाल भन्दै हिँड्छ नि लालबुझकडाको बजारमा। सबभन्दा पहिला यिनीहरूले कुरा बुझ्नुपर्छ, यो ल्याएको प्रचण्डले हो र अहिले यसको सबभन्दा ठुलो विरोध गर्नेमा प्रचण्डकै पार्टीका नेताहरू छन्, लीलामणि पोखरेल टाइपका नेताहरू छन् र एउटा क्याबिनेटको डिपिएम भीमरावल आफै थिए, चर्को विरोध गरेर हिँड्छन्। यसको उत्तर सुरेन्द्र केसी दिनुपर्छ भन्छन् यी बजारुहरू चाहिँ। त्यसो सम्भव छ? त्यसकारण पहिला यसको सत्यापन हुनु पऱ्यो कि यो के विषय हो, यो कसले ल्याएको, यो किन ल्याएको। कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने कि कान समात्ने पहिला? त्यसो भए तपाईँले खुलाइदिनुहोस् न त, होइन यो कसले ल्यायो, किन ल्यायो भनिसके त यो प्रचण्डले ल्याएको सुनेछ नि। प्रचण्ड मैले सुनेछु, तर हामीले यसरी पढ्दाखेरि या कति कुरा रिसर्च गर्दाखेरि त यो त अमेरिकाबाट आएको हो भनेर भनिन्छ। ए बाबा, अमेरिका त्यसै आउँछ त? म यहाँ त्यसै आएको, मलाई बोलेर आएको होइन। नेपालको लागि चाहिँ अब हामीले एग्री नगरिकन उनीहरू छिर्न त पाउँदैनन्, त्यो उसमा त सूचीमा परेको त थियो भनेर त आयो, तर नेपालले एग्री गर्यो त्यसको लागि। यिनीहरूले हजुर एमसिसी चाहियो भने यिनीहरूले हो केटा हो भनेर सोध्यो, उसले प्रभु भने यिनीहरूले तथास्तु भन्थ्यो, यति हो कुरा। र यो ल्याएको प्रचण्डले हो। त्यति बेलादेखि नै यो यसबाट हुने बेफाइदाहरू पनि त क्लियर नै थियो होला नि। त्यो त प्रचण्ड जवाब मलाई सोधेर हुँदैन, त्यो वर्षमान पुनलाई सोध्नु, तिनी अर्थमन्त्री थिए, के भनेर ल्यायो बाबु भनेर सोध्नु, मलाई सोध्ने, मैले ल्याएको हो यो। अहिले यहाँ सुरेन्द्र केसी एमसिसीको दलाल भन्छन्, मैले ल्याएको हो यो एमसिसी। त्यो ल तपाईँले नै ल्याएको भए त स्वार्थ के थियो, के हुन्थ्यो होला त स्वार्थ? म जवाब दिन्थेँ, मैले ल्याएको भए यस कारणले हो। यो राम्रो प्रश्न छ। बरु ल्याएको त यिनीहरूले हो नि त, बाबुराम प्रचण्ड वर्षमान यिनीहरूले ल्याएको हो। किन ल्याएको त उनीहरूले भन्नु पर्यो। अहिले नेपाली जनता लडाउने किन ल्याएको? हामीले ल्याएको हो र यो। त्यसपछि सुरुमा यो 69 सालमा बाबुराम प्रधानमन्त्री भएका बेला प्रोसिड भयो। त्यसपछि खिलराज आए, खिलराज पनि प्रचण्डकै रिमोटको सरकार थियो। त्यसपछि सुशील कोइराला आए, त्यसपछि केपी ओलीको सरकार आयो, त्यसपछि प्रचण्डको सरकार आयो, फेरि त्यसपछि मात्रै शेरबहादुरको सरकार आयो। यो त अविच्छिन्न रूपमा गाँसिँदै आयो। प्रत्येक सरकारले सदर गर्दै लास्टमा शेरबहादुरको पालामा हस्ताक्षर भयो। अब अहिले हुँदैन भन्छन्, अनि अहिले हुँदैन भनेर हुन्छ? उसो भए शेरबहादुर चाहिँ यो नबुझिकन हिँडिराख्नु भएको छ भन्ने छ या बुझेरै गर्नुभयो भन्ने छ? होइन, उनलाई त यसरी आयो नि त। यो के हो भने कर्मचारी तन्त्र हुन्छ त्यहाँ। यो जसले ड्राफ्ट गर्यो यसको भाषा ठिक छैन भने पछिबाट यहीँ नेपालको सचिव थियो, त्यो आफै ड्राफ्ट गर्यो, पछि एउटा अन्तर्वार्ता मैले सुने यसको भाषा ठिक छैन भन्छ। अब यस्तो जहाँ यस्ता भ्युदा मान्छे सचिव हुन्छन्, यस्तो नेतृत्व हुन्छ, अनि एमसिसी नभएर के हुन्छ त? सिएमसी हुन्छ। अब अहिले त हाम्रो सिचुएसन यसै पनि खराब नै छ, होइन? अब धेरै कुराहरू छन्, तर एमसिसी आइहाल्यो भने त अब झन् गाह्रो होला नि त नेपाल। त्यो म केही भन्न सक्दिनँ, म ल्याउनेले भन्नुपर्छ, मैले ल्याएको होइन यो एमसिसी। यिनीहरूले प्रचण्डले भन्नुपर्छ कस्तो हुन्छ भनेर। बाबुरामले त स्वर्ग हुन्छ भनेका छन्, उनै प्रधानमन्त्री थिए, यो ल्याउँदा स्वर्ग हुन्छ भने हामी स्वर्ग भयौँ। लीलामणिले नर्क हुन्छ भनेर हुन्छ? आफ्नै पार्टीले ल्याएको चिज हो यो। भोलि बिल्डिङ बन्दा बिल्डिङ भत्किएर मान्छेहरूको ज्यान जाला रे, होइन? त्यसमा त अब कोही कानुन पनि नलाग्ने भनेपछि त थिचोमिचोमा त त्यो उनीहरूले नै भनुन् न। उनीहरूले, हामीलाई थाहा छैन। यो हाम्रो प्रतिनिधि भनेको हाम्रो सरकार हो। अब यो राम्रो नराम्रो छलफल गर्न भनेर त्यहाँ प्रतिनिधि सभा छ, यहाँ हामी लडाइँ गरिरहेछौँ, हाम्रो विषय हो र यो। प्रतिनिधि सभा छ बाबा, त्यहाँ अल्पमत बहुमत हुनु, निर्णय गर्नु, को के हो को के होइन भन्ने कुरा पनि त्यसले निर्णय, हामीले निर्णय गर्ने, हामी जुझ्ने यसको लागि। विगत समयदेखि नै यही भयो। 7 सालमा दिल्ली सम्झौता गरेर आए उनीहरू, नेपाली जनता झगडा, कोशी सम्झौता गरे नि त उनीहरूले, हामीले गरे हो र? फेरि झगडा, अनि गण्डक गरे, फेरि झगडा, महाकाली टनकपुर गरे, फेरि झगडा, अदालत मुद्दो मामिला, अनि महाकाली गरे, फेरि झगडा, अप्पर कर्णाली गरे, फेरि झगडा, अब अहिले एमसिसी गरे, फेरि झगडा। अब जे हुन्छ हेरौँला भनेर बस्ने मात्रै होइन, त्यो कुरा होइन। जे हुन्छ, जे हाम्रो यो विषयवस्तु नै, यो चाहिँ राजनीतिक दलहरूको विषय हो। यसमा 6 सरकार सम्हाल्न छन्। यसको नेता भनेको प्रचण्ड हो र अहिले त्यहाँ प्रतिनिधि सभा छ। हामीले राम्रो नराम्रो गर्नको लागि तलब भत्ता खुवाएर त्यो प्रतिनिधि सभालाई निर्वाचित गरेर, त्यही पनि
टिको लाएर गएको काउन्टर तिनीहरू नि हामीले मत हालेर आफ्नो हात काटेर दिइसक्यौँ। हाम्रो राम्रो नराम्रो हेर्ने अधिकार हकदैया उनीहरूसँग छ। अहिले यहाँ हामी झगडा गरेर हुन्छ। अब न्यायालयको कुरा गरौँ होइन, हजुरले धेरै इन्टरभ्यूमा भन्नुभएको छ चोलेन्द्र शमशेरजीले चाहिँ अडान लिनुपर्छ, आफू होइन स्ट्यान्डमा बस्नुपर्छ भनेर भन्नुभएको छ। या उहाँ गलत हो भने चाहिँ सम्बन्धित ठाउँमा गएर त्यो के गलत केमा गलत हो त भनेर त्यहाँ जानुपर्छ भन्नुभएको छ। उहाँले त राजीनामा दिन तयार हुनुभयो, तर यो हुनुपर्छ भनेर भन्नुभएको छ। अब यसपछिको सिचुएसन के होला त? होइन, यसपछि उनले राजीनामा दियो भने त खेलै सिद्धिको होला जस्तो छ त। जुन उहाँले राखेको शर्तहरू हेरेर राजीनामा होला होइन, त्यो म त्यो शर्तमा पनि जान्न, उनीमा पनि जान्न। खालि म के भन्छु भने तिमीले त्यहाँबाट हट्नु हुँदैन, मेरो चाहिँ यति मात्रै माग छ। अब उनले हटिदियो भने त मेरो के लाग्छ र? किनभने कसैले हट्न हुँदैन भन्नुभयो त। किनभने ख्यालठट्टा होइन, प्रधान न्यायाधीश भनेको ख्यालठट्टा होइन नि त। म यहाँ छु होइन, ल तपाईँ उठेर जानुहोस् भन्दैमा त्यो कुनै मर्यादा अनुकूल कुरा हुन्छ? म गएँ पनि भन्नु, कहिलेकाहीँ नेताहरूले त्यस्तो गरेको पनि सुनिन्छ। टिभीमा अन्तर्वार्ता दिँदै जुरुक्क उठ्छन्, त्यस्तो पाइन्छ? मर्यादा हुँदैन यसको? चित्त नबुझे पनि तपाईँ भरे अफ द रेकर्ड तपाईँको अलिकति प्रश्न यस्तो भयो उस्तो भयो, त्यो अर्कै कुरा भयो भोलिको लागि। ल ल जान्न म भयो, त्यस्तो पाइन्छ? त्यस्तै हो त्यहाँको न्यायाधीश भने, यो नेता जस्तै हो त्यो न्यायाधीश भने। त्यो एउटा प्रक्रियाबाट आएको छ, त्यहाँ एउटा संवैधानिक समिति छ। अनि संवैधानिक प्रक्रियाबाट चाहिँ ऊ देशको प्रधान न्यायाधीश भएको छ। उसले गलत काम गरेको छ भने यो काम गलत भयो भनेर पुष्टि गर्नु पर्यो, कानुन बमोजिम कारबाही पो गर्नुपर्छ त। राजीनामा दिएर अभियुक्तले उन्मुक्ति पाउँछ। यिनीहरूको बानी के छ भने हिजो सुशीला कार्की मन परेन त्यसै गरे, लोकमान सिंह कार्की मन परेन त्यसै गरे, अनि कुनै एउटा राजदूत मन पर्दैन त्यसै गर्छन्। त्यस्तो गर्न पाइन्छ भनेको नि मैले। त्यसो गर्दा हाम्रो देशको प्रतिष्ठा के हुन्छ, अन्तर्राष्ट्रिय प्रतिष्ठा के हुन्छ, त्यो व्यक्तिको व्यक्तित्वको के हुन्छ? ख्यालठट्टा हो। हामीलाई पनि शेरबहादुर मन पर्दैन, शेरबहादुर मन पर्दैन भन्दैमा शेरबहादुर राजीनामा दिन्छन्? त्यहाँ हाउसमा जानु पर्यो, फेस गर्नु पर्यो, अविश्वासको प्रस्ताव पास गर्नु पर्यो, अनि पो हट्छन्। कि केपी ओलीलाई जस्तो षड्यन्त्र गरेर परमादेश ल्याएर चाहिँ लखेट्नु पर्यो? परमादेशबाट लखेटे पनि आखिरी अदालतकै घोडा चढेर आयो नि त। त्यसै त केपी ओली हट्या छैन नि त। त्यसै केपी ओली हट्या हो र चोलेन्द्र शमशेरलाई पनि त्यही कुरा हो। मैले भनिदिएको चाहिँ यति मात्रै हो। अब उनीहरू महाअभियोग लगाएर निकाल्छन्, चोलेन्द्र शमशेरले राजीनामा दिन्छन्, अरू नै केही गर्छन्, त्यो त मेरो हातमा छैन। संक्षिप्तमा भन्दाखेरि तपाईँले अहिलेसम्म अगाडिदेखि अहिलेसम्मको कुराहरू गर्दाखेरि जति पनि भन्नुभयो, जति आरोप लगाइएको छ त्यो चाहिँ प्रमाणित गर्नु पर्यो होइन, अगाडि देखिनु पर्यो। नदेखिकन भित्रभित्रै अनि हटेपछि त्यो पुरै त्यहाँभित्र के भइरहेछ यो भनेको कुरा सबै हराएर जान्छ गइरहेछ नि त। अहिलेसम्म जे भइरहेछ त्यसलाई हटाउनु मात्रै एउटा बाटो खोजिया थियो, हट्यो, अब सबै कुरा सल्भ भयो भन्ने जस्तो भइरहेछ नि त होइन। सजाय त कसैले पाएको छैन भनेपछि त के मतलब भयो त? खालि एउटालाई मानमर्दन गर्ने कुरा। अब किनभने यिनीहरूले के गरेको भने चोलेन्द्र शमशेरलाई चाहिँ त्यो मुद्दाहरूको चाहिँ बेन्च अब आफ्नो हातमा लिएर अनि झगडियाहरूबाट चाहिँ घुस एकलौटीको अहिलेसम्म चोलेन्द्रले मात्रै गरे, अब हामी पनि गर्छौँ भन्ने कुराको झगडा हो यो। त्यस्तो झगडामा हामी किन पर्ने? त्यो कुकुर झगडा हो नि। यो देश जनतासँग त्यहाँबाट के बरु मुद्दा मामिला न्यायाधीशले चाहिँ बस इत्यादि बेन्च नचलाएबाट त्यहाँबाट बरु न्यायका उपभोक्ताहरू ठगिएका छन्, त्यहाँ चाहिँ बरु अत्याचार छ। तर चोलेन्द्रको ठाउँमा भोलि चाहिँ खोलेन्द्र आयो, के हुन्छ त हामीलाई? त्यो खोलेन्द्रले यो गर्दैन भन्ने के ग्यारेन्टी छ? हिजो दीपक राज जोशी हुनुपर्ने थियो त्यहाँ प्रधान, यसै गरिकन कुटिकन तेरो सर्टिफिकेटै नक्कली हो भनिकन चाहिँ प्रधान न्यायाधीश हुनबाट रोक्ने यिनीहरू नै हो। यसलाई ल्याउने फेरि यिनीहरू नै हो। अनि अब हामी त्यसको साँची बस्ने किन भने मैले नेपाली जनताको तर्फबाट उनीहरूको आवाज राखिदिएको, त्यति मेरो कुरा हो। अब म अन्त्यमा पनि छु सर होइन, अन्त्यमा चाहिँ मलाई के कुरा गर्नु मन लाग्यो भने अहिले अब कोभिडले कति लकडाउन भएर भर्खरै खुलेर कतिजना साधारण जीवन जिउँदै हुनुहुन्छ, कतिजनालाई गाह्रो परिरहेछ होइन। सुरुमा चाहिँ सुन्यो यो राजनीति हो, रोग होइन भने, तर काट्ट आफन्तै पनि बित्नु भयो, या नजिकको मान्छे पनि बितेको देखियो, अनि फेरि हस्पिटलमा झगडा देखियो, यो यसले मेरो बाउको यो निकाल्यो या मेरो बिरामीको यो निकाल्यो, यस्तो भयो भनेर। यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ
होइन हामीले नबुझेको कुरा चाहिँ हजुरले प्रस्ताइदिनु पर्यो। यसमा त द्वन्द्व छ होइन। यो चाइनाबाट उत्पन्न भएको हो, यो चाहिँ ल्याबबाट चाहिँ बाहिरिएको हो कि अब नेचुरल्ली पंक्षीबाट मान्छेमा आएको हो भन्नेमा विवाद छ। सुरुमा अमेरिकाले यो चाइनाको षड्यन्त्र हो भन्ने रूपमा प्रोजेक्सन गर्यो र यो प्रोपोगेन्डा मात्रै हो। WHO नै चाइनाको लागि मतियार बन्यो लगायतका कुराहरू भन्यो र सबभन्दा ठुलो क्षति पनि वास्तवमा अमेरिकामै भयो। 7 लाखभन्दा बढी मान्छे मरेका छन् त्यहाँ होइन। अब इकोनोमी त सबैको चौपट भयो होइन, हुनु स्वाभाविक पनि थियो। अब अहिले मै भनौँ न 2 वर्षदेखि मेरो घरमा 1 रुपियाँ पनि एक्स्ट्रा प्रवेश भएन। अब मेरो छोराछोरी पाल्नु पर्दैन, आफ्नो खुट्टामा उभिएका छन्, गर्छन् खान्छन्। श्रीमती पाल्नु पर्दैन, आफ्नो खुट्टामा उभिएका छन्, गर्छन् खान्छन्, समस्या भएन। अब 7 जना परिवार मैले धान्नु परेको भए त म त स्वतः फुटपाथमा आइहाल्थेँ। आम मान्छेको हकमा भयो नै यही। अब यस्तो बेलामा अहिले पनि विश्वलाई कन्फ्युजन छ कि यो चिज के हो भनेर। अब यो यस्तो हो भनिदिए हामीलाई यो बोल्न सजिलो हुन्थ्यो। अब विश्वले नै यस्तो हो भनेको छैन, WHO ले नै यस्तो हो भनेको छैन भने हामी के भन्न सक्छौँ? किन WHO को पनि चलखेल छ भनेर भनियो त यो कुरामा? त्यो पनि त आइरहेछ नि त एउटा। अब यही हो, अब सबै संसार चाहिँ अब के भन्ने स्वार्थमा गयो। अब तेरो मेरो गाधा WHO कै मान्छे पनि त तेरो मेरो गाधामा नियुक्त हुन्छ होइन। योग्यता क्रममा त्यहाँ पनि हुँदैन। म्यानिपुलेसन हुन पनि सक्ने भयो, नहुन पनि सक्ने भयो। अमेरिकाले आफ्नो अनुकूल नभएको हुनाले प्रोपोगेन्डा मात्रै मचाएको पनि हुन सक्ने भयो। चाइनाले चाहिँ कोभिडलाई ट्याकल गरेको देख्दाखेरि काहीँ न काहीँ प्रपञ्च छ जस्तो लाग्छ मलाई। तर अब अनुमानमा त मैले भनिदिन मिलेन। अब नेपालमा जहाँसम्म छ, नेपालमा पनि एउटा कमाउ धन्दाको रूपमा यसलाई स्वास्थ्य क्षेत्रले दुरुपयोग गर्यो। अब एउटै बिरामीले मेरै साथीभाइ भित्रबाट पनि 70 लाखसम्म बुझायौँ भने र डाक्टरले एकचोटि हाउ आर यु यति मात्रै भन्यो भने 8,000 तिर्नु पर्थ्यो अरे। अरू केही छैन। के छ हाउ आर यु भने चाहिँ मात्रै गरिदियो भनेदेखि ट्याक्क उसको 8,000 र दिनको 40, 50, 60 हजारसम्म तिर्नुपर्छ। कति तिर्यो त भयो लास्टमा भन्दा 70 लाख तिर्ने भन्यो भनेपछि उसँग त्यो थियो र तिर्यो अनि नभयो भने मर्यो। त्यो त त्यति बेलाको स्थिति के थियो भने हस्पिटलमा भर्ना मात्रै पाइयो भने पनि लाख थियो, किन बाटो मान्छे मरिरहेको थिए। जेसुकै जाओस् मेरो तर भर्ना दियो भन्नुपर्ने अवस्था थियो। अब यसमा स्टेटले मोनिटरिङ गर्नुपर्ने, नागरिक समाजले मोनिटरिङ गर्नुपर्ने, डाक्टरहरूभित्र पनि राजनीतिकरण छ। उनीहरूले पनि कमसेकम यदि उनीहरू रियल सचेत डाक्टरहरू थिए भने यस्तो त हुँदैन है साथी हो। मैले त्यो सम्झेँ। मेरो पनि यो क्यान्सरको अपरेसन गरेको राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा नयाँ दिल्लीमा, त्यति बेर यही व्यवहार त्यहाँ थियो। के भने सुधिरा हुन्थेँ म, डाक्टरको टिम आउँथ्यो 5 जनाको, अनि आउँथ्यो ओ डक्टर केसी हाउ आर यु फाइन भने यति गर्थ्यो। आएँ म ओके डक्टर भने यति भनेपछि ओके भन्थ्यो। भरे बिल त त्यो 5 जनाको हेड डाक्टरको चाहिँ त्यति भनेको 1200 चढ्दो रहेछ, अरू सहयोगीको चाहिँ 800 चढ्दो रहेछ। अनि पछि बिल हेर्दाखेरि पो यो त भएन नि, साह्रै शोषण हो नि त पेसेन्टहरूको। अब अहिले त्यही पैसा चाहिँ यहाँ यो कोभिडको त्यो साथीको मैले कुरा सुन्दाखेरि जसलाई म 1200 तिर्थेँ त्यसलाई ऊ यहाँ 8,000 तिर्दो रहेछ। त यो तरिकाबाट उनीहरूले चाहिँ रोगीलाई लुटे। यो त राम्रो कुरा त थिएन। तर के गर्ने अब हामी सकिगयौँ। स्वास्थ्य क्षेत्रमा त मालामाल भयो। फेरि डाक्टरको नर्सको कोणबाट हेर्दाखेरि उनीहरूसँग आफ्नै व्यथा होला, आफ्नै पीडा होला, किनभने उनीहरूले पनि ज्यान मोलेर फ्रन्ट लाइनमा बसेर बिरामीको सेवा गरे। पैसा त के हो र? मलाई त्यो कहिलेकाहीँ त यो भन्दै नभने पनि हुन्छ कि भने जस्तो लाग्छ। कहिलेकाहीँ म दाँतको ट्रिटमेन्ट गर्न गइरहेको हुन्छु। अब दाँतको ट्रिटमेन्ट गर्न जाँदाखेरि त यसरी अब डाक्टरले त यो तरिकाले गर्नु पर्यो। यताबाट के जाति गरेर त्यो त यताबाट त्यो पानी पुचुचुचु गरेर बिचरा मुखैमा जाने हुँदो रहेछ क्या। मैले पनि धन्य होस् डाक्टरले पनि 2 पैसा कमाउनु त ठिकै हो कि जस्तो पनि लाग्ने। किनभने सजिलो होइन, धिसा पिसा गर्नु पर्यो, हात हाल्नु पर्यो, सजिलो काम त होइन नि। के को लागि उसले त्यो गर्यो भन्दा त पैसाको लागि जस्तो पनि लाग्छ।
तर राज्यले यहाँ न्याय गर्नु पर्यो। ठिक छ, तपाईँहरूलाई यस्तो छ, गाह्रो छ, हामी बरु क्षतिपूर्ति दिन्छौँ स्टेटको तर्फबाट, तर तपाईँहरूले चाहिँ बिरामीको लागि गरिदिनु पर्यो इत्यादि। त्यस कारण डाक्टरलाई मात्रै दोषारोप नगरौँ। यो बिचमा होइन किडनी निकाल्यो, आँखा निकाल्यो भन्ने चाहिँ के थियो? यो त्यो त विश्वासको सङ्कट हो। जस्तो अहिले यो एउटा अफवाहको रूपमा छ र काहीँ काहीँ त्यस्तो भएको पनि छ। अब यहाँ प्रसुतिमा एकचोटि बच्चै हरायो भन्ने पनि मैले सुन्थेँ। अब नहरायो कि बाँदरले, त्यहाँ त बाँदरको पनि बिगी छ। फेरि सबैभन्दा असुरक्षित ठाउँमा लगेर यिनीहरू अस्पताल बनाउँदा छन्, त्यो पनि रमाइलै छ नि त, रमाइलो छ नि त। त्यस कारण यो गैर जिम्मेवारी भएपछि चाहिँ आउँदैन के वे आउट। सबै जिम्मेवार हुनुपर्छ। जिम्मेवार भएर एउटा पारदर्शितापूर्ण हुनु पऱ्यो क्या। जीवन पद्धति पारदर्शी हुनुपर्छ क्या। ल है यस्तो तपाईँ हामीलाई यस्तो गाह्रो छ, यस्तो छ, तपाईँहरूको पनि यो छ, हामी दुःख तपाईँहरूको समस्या पनि बुझ्छौँ, तर अहिलेको स्थिति यो भएको हुनाले हामी योसम्म गर्दैछौँ। 8,000 खाइदिनु भएन नि त पेसेन्टको। बढ्ता हो नि 8,000 भने त। हजुर, यो कोरोनाकै विषयमा चाहिँ धनी मान्छेहरू अझै बढी उहाँहरूको बढेको छ भन्ने बुझिन्छ होइन, भन्नाले उहाँहरूसँग घटेको छैन बरु डबल भएको छ भन्ने बुझिन्छ। विश्वको जुन धनीको लिस्टमा हुनुहुन्छ उहाँहरूको चाहिँ, तर गरिब मान्छे अझै गरिब भयो, खाना लाउनै नसक्ने स्थितिमा आयो भने यो चाहिँ के कारणले भयो होला? होइन, जस्तो धनीबाट नै थालौँ न। मेरो एउटा एकदम धनी मध्ये एउटा बागबजारमा श्रेष्ठ टेलरिङमा चाहिँ एउटा टेलरिङ चलाएर चाहिँ बसिरहेको, मेरो आउँदा जाँदा कफी खाने ठाउँ चाहिँ त्यही नै थियो। सबभन्दा पहिलो सडकमा उही नै आयो। कसरी आएछ भने उसले तथ्याङ्क नै दियो। उसको चाहिँ स्टाफ खर्च रहेछ महिनाको 4 लाख स्टाफ खर्च, भाडा यस्तो होला नि त, 4 लाख। पहिलो लकडाउनको 6 महिनामा मेरो 1 रुपियाँ पनि बिक्री भएन। 1 रुपियाँ पनि बिक्री भएन भने 6 को 24 लाख भयो। अनि उसको चाहिँ पसल करिब 4 करोडको थियो, 2 करोडमा बेचेँ अरे। 2 करोडमा बेचेर घर आएँ। भोलिपल्ट लोग्ने स्वाइन लाइन कोभिड भयो, नर्विकमा गएर भर्ना भयौँ, बाँकी रहेको नि बुझायौँ। खै त धनीले पनि दुःख त पाएकै छ। धनी मध्येका धनीले त्यो गरे। जस्तो यहाँ ठुल्ठुला धनीहरू थिए, तिनीहरूले चाहिँ यो जुन इक्विपमेन्ट थियो, मेडिकल इक्विपमेन्ट, मास्क इत्यादिमा तस्करी कालोबजारी गरेको रङ्गे हात पक्राउ पनि परे होइन। त यो विधिबाट यो मेडिकल माफियाहरूले मेडिकलको क्षेत्रबाट चाहिँ कमाउने प्रपञ्चको रूपमा यो चाहिँ कोभिडको एउटा अफवाह आएको भन्ने छ। अब मैले भने म त यसको लागि बोल्नलाई अथोरिटी व्यक्ति पनि होइन, खालि एउटा सतहमा देखिएका डिबेटहरूलाई मैले सेयर तपाईँ सोधिहालेको हुनाले सेयर गरेको मात्रै हुँ। अब अहिले यसो यहाँ विचार गर्दाखेरि पनि जस्तो यो दसैँको अन्तरालमा फेरि एकचोटि यो भयावह हुन्छ होला भन्ने मेरो आफ्नो पनि अनुमान थियो। जति क्षति हुनुपर्ने त्यति क्षति हामीले बेहोर्नु नपरेको हो कि भने जस्तो पनि लाग्छ। किनभने कोही पनि यो सिस्टम मान्दैन। हामी नै पनि यी बिना मास्क भिडिरहेछौँ होइन। अब कहिलेसम्म घरबाट मैले नै भनौँ, पहिलो चरणमा त 6 महिना त म पनि वास्तवमा कति 35 दिन त मिडियासँग पनि बोलिनँ क्यार म होइन। त्यो टाइम त सबैजना घरभित्रै लक भएर नै बसियो। अब कहिलेसम्म गर्ने भन्ने प्रश्न आयो। अब बाहिर आइयो होइन। घर घरमा मैले त अनुमान के थियो भने यो नपुग्ने घर हुँदैन होला भन्ने मेरो अनुमान थियो। अब सौभाग्यको कुरा, सुखको कुरा यस्तो त भएको छैन। तर दोस्रो फेजको कोभिडले चाहिँ हामीलाई धेरै नै पीडा दियो। किनभने यो आफन्तजनहरूमा धेरै नै यसले र चिने जानेका साथीभाइहरू, उमेरदार, त्यसमा पनि उमेरदार साथीहरू पनि धेरै गए। अब यो भयो। अब यो चाहिँ जुन सामाजिक प्रकोप यस्ता त अब राज्यले खनाइदिएको, नेताहरूले खनाइदिएको यस्तो कुरा त होइन। तर यसलाई व्यवस्थापन गर्नमा त उनीहरूले जनतासँग सहकार्य गरेर तपाईँहरूसँग हामी छौँ है भन्दै सामूहिक रूपमा चाहिँ जुझौँ भन्नुपर्नेमा यहाँ के भने साधन सम्पन्न सुरक्षित हुन सक्ने यस्तो स्थिति भयो। विपन्नहरू चाहिँ मरेर जानुपर्ने यस्तो स्थिति भयो। देख्दाखेरि पनि माथिल्लो तहमा कमै प्रकोप पुगेको देखिन्छ होइन। अब तल्लो तह नै कोपित भएको देखिन्छ। यो स्वाभाविकै पनि हो जहिले पनि। किनभने तल्लै तह युद्ध भए पनि तल्लै तह, अघि हामीले महिला बालबालिकाको कुरा गऱ्यौँ। अब हिंसा भयो भने प्रताडित हुने त फेरि महिलै हुन्छ। अब परिवारमा त्यो क्षति आइपुग्यो भने पनि महिलेले त्यो बुहार्तन गर्नुपर्ने हुन्छ। किनभने अब
सबै घर आइपुग्यो नि त उसको कानमा। अब फेरि महिला पीडाको चाहिँ घाम नपर्ने हुन्छ। त यो सब कुरालाई चाहिँ राज्यले हेर्न सक्नुपर्छ, देख्न सक्नुपर्छ र जनतालाई विश्वासमा लिएर तपाईँहरू धन्दा यहाँ त जस्तो पिसिआर पनि आफै घर भनिदियो होइन। अब पिसिआर महँगो हुँदो रहेछ, फेरि मैले आफै पिसिआर गराएँ होइन। फेरि ठाउँ अनुसार रेट फरक। त्यो अब ठाउँ अनुसार, जस्तो मैले घरैमा बोलाएर गराएँ 2500 तिरे। तपाईँले गराएको छ कि छैन? पिसिआर गराएको हो? मैले भ्याक्सिन लगाएँ, गराउनु। पिसिआर गराइयो कि गराइएन? गराइएन। नत्र सेयर गरौँ कति, मैले चाहिँ 2500 तिरेँ। 2000 जति मेरो हस्बेन्ड चाहिँ जानुभएको थियो हस्पिटलमा। 2000 बिहानको बेलुका मोबाइलमा रिपोर्ट आयो। हो भनेपछि मैले घरैमा गराउँदाखेरि मैले 500 बढी तिर्नु परेछ भनेपछि त 2000 त उहीँ जाँदा पनि तिर्नुपर्ने भनेपछि मेरो लागि त ठुलो कुरा भएन। किनभने उहाँ गएर मैले दिनमाया मारेर 2000 मा या अरू मान्छे भिडभाडमा जानुभन्दा त मलाई त यही नै सेफ हो। नभन्दै म आजसम्म सेफ पनि भएँ होइन। त्यसले गर्दा यो चाहिँ कसैलाई दोषारोपण गर्ने इत्यादि गर्ने विषय होइन। राज्यले खालि ल है कोभिड आयो, मर्दा पर्दा हामी छौँ, राज्य छ, तपाईँ धन्दा मान्नु पर्दैन। अहिले राज्य पनि सङ्कटमा भएको हुनाले जो सक्छ उहाँहरूले आफ्नो तर्फबाट गरेर राज्यलाई साथ सहयोग दिनु होला भन्दै व्यवस्थापन गरिदिएको भए भोलिको लागि थियो। तर यहाँ त के भयो, जो धनी जो ठुला बडा उनीहरू नै भ्रष्टाचारमा डुबेको देखा पर्यो। यो चाहिँ दुःख लाग्दो कुरा हो। ठुल्ठुला साहुहरू पऱ्यो नि त यसमा। ती त बिचरा दल यो सत्ताधारी दलभन्दा परका थिए होला र परि पनि हाल्यो होला। अब सत्ताभन्दा परको साहु हो भने त पर्ने पनि कुरा थिएन। त यो तरिकाले रोगलाई पनि आफ्नो पक्षमा पार्नु चाहिँ धनीमानी र राज्यसँग जोडिएकाहरूको बेइमानी नै हो भन्न सकिन्छ। तर अब यो अहिलेको हकमा यो प्रकृतिको हामी माथिको एउटा दमन हो र प्रकृतिलाई हामीले चिडियाको हुनाले पनि यस्तो भएको भन्ने छ। त्यस कारण हामीले यो सब कुराबाट शिक्षा लिएर भोलिको लागि तत्पर जागरुक हुनुको त विकल्प अहिले केही पनि बन्दैन। अब थर्ड लकडाउनको कुरा पनि सुनेको थिएँ, एउटा इन्टरभ्यूमा कसैले भन्नुभएको थियो होइन, जो बुझेकै व्यक्ति हुनुहुन्थ्यो, उहाँले अब हुन्छ नै भनेर कन्फर्म गर्नुभएको छ। यसमा चाहिँ तपाईँको विचार के छ? होइन, अहिलेको लक्षण हेर्दा नहुनु पर्ने। किनभने दसैँमा हाम्रो त त्यही हो होइन, आनी बानी। मैले पनि सडकमा पनि हेर्दाखेरि भिड भडाका मैले अलिक ठुलो देखेको थिएँ। त्यो स्वाभाविक के भने, किनभने उनी त 2 वर्षदेखि अप्ठ्यारोमा छन् नि त। उहाँ घर भाडा तिर्नु परिराखेको छ। 1 रुपियाँ गोजीमा मैले भने नि मेरै घरमा चाहिँ यो अवधिमा 1 रुपियाँमा काँडा आओस् त भनेको नि, आउने ठाउँै त कहीँ छैन। निस्किनै नपाए त आउँछ काँडा त फल्दैन आफै त। त बिचरा उनीहरूको त दोकान त्यहाँ भाडा तिरेको थियो। फेरि अब कसैले पनि अब अलिकति विचार गर्दै पनि हुन्थ्यो कि भन्दा पनि विचार त गर्नुहुन्थ्यो, हामीले पनि ब्याङ्कको किस्ता तिर्नुपर्छ भन्छन्। फेरि ऊ पनि समस्यामा छ। त सबै समस्यामा छ नि त। तर खालि उसले ठगेको मात्रै देखिन्छ, आफू ठगिएको मात्रै अनुभव हुने भयो। उसलाई पनि केही पीडा छ कि भन्ने कुरा त बाहिरको मान्छेले त देख्दैन। एकोरो नभएपछि त त्यस कारण त्यो मैले 66 ट्रेनको कुरा भने नि, त्यो चाहिँ मेरो आउँदा जाँदा बस सेन्टर पनि पऱ्यो बाग बजार। अलि चाहिँ दिलदार भएको हुनाले डाक्टर साहब कफी खाउँ, खाजा खाउँ, के खाउँ पनि भनिरहन्थेँ। म गइरहन्थेँ। पछिबाट त त्यस्तो मैले कुरा सुनेँ। त त्यो एउटा घटनाको कुरा मात्रै भयो। त एज ए होल चाहिँ अहिले काठमाडौँमा हेरौँ न, जहीँ तहीँ घर भाडामा भनेर यस्तो कहीँ देखिँदैन। मेरो फर द फर्स्ट टाइम 48 सालमा बनेको घर हो मेरो, अहिले त्यो भ्याकेन्ट भयो। फर द फर्स्ट टाइम इट ह्यापेन्स। 12-15 हजार रुपियाँको त मेरो पनि त्यहाँ आउँथ्यो, त्यो पनि गयो। मेरै आफ्नो अनुभव त्यो छ। त भने यो त अर्को घरमा पनि त होला। त्यस कारण यो यसरी सामाजिक रूपमा नै हामी आक्रान्त भएका छौँ। यसको लागि राज्यलाई दोषी देखाउनु भन्दा पनि अघि पनि मैले भने राज्यले चाहिँ नागरिकसँग चाहिँ हातेमालो गरेर ल है हुनेले अलिकति डिभोट गरौँ, नहुनेलाई राहत दिउँ भन्नुपर्नेमा हुनेले मिलेर अनि आफ्नो व्यवस्थापन गरे। आखिरमा त नहुने नै पाखा पर्यो। यो चाहिँ दुःख लाग्दो कुरा हो। यस्तोबाट कसरी बच्न सकिन्छ भन्नेलाई हामीले मध्यनजरमा राख्नुपर्छ। अर्को त्यस्तै हस्, थ्याङ्क यू सर। एकदमै धेरै कुराको जानकारी दिनुभयो होइन। र अरू कुराहरू पनि, अझै मिठो कुराहरू चाहिँ पछिको इन्टरभ्यूमा फेरि सुन्न पाइयो सरबाट। सरको हेल्थ पनि यसरी नै राम्रो रहिराखोस्। थ्याङ्क यू सर। ल ओके, ल थ्याङ्क यू। ल